आज हामी गएको थियौँ खोलातिर माछा मार्न गएको छैन धेरै दिन भयो खोलातिर माछा मार्न गएको आज यसो गइदिउँ भनेको होइन बाइक अनबक्सिङ गरेको त्यहाँ कुखुराहरूको त सातो पुतलो पो उडिरहेको छैन त्यसपछि म चिल पारामा खोलातिर लागेँ होइन सुरुमा गएर बिजुदालाई उठाएर होइन खोलातिर हेर्न गएको त्यहाँ खोला यति ठुलो र यति फोहोर आइरहेको छैन जाम कि नजाम भयो तर ढुक्क पारामा गइदिउँ भने हाम्रो सल्लाह भएन त्यसपछि गण्डकी यहाँ गएको होइन गण्डकी त यति ठुलो भएर पो बसिरहेन अब हामीले कहाँ माछा मारि भनेर सोचिरहेको होइन ए त्यही माथि यो प्लास्टरको बाल्लो कसले होला यसरी उठाएर राखेको होइन अगाडि हिँडेको त होइन यस्तो बाटो लास खत्तम क्यार बल्ल बल्ल गरेर माथि आयो गाई छैन भाइहरूले चाहिँ खतरा माछा मारेको रहेछ कि यहाँ आम्मा यत्रो बाम हामीले पनि हेर्नु गाई छैन अब मारिन्छ एकछिनमा होइन खोला टाइममा हेर्नु त यार हेरेको हेरे भयो म होइन त्यसपछि यसो अगाडि गएको त यो आम्मा यति ठुलो भएर पो बसिरहेको रहेछ खोला होइन उता भाइहरू सब्सक्राइबरहरू भेटिरहेको थियो होइन त्यसपछि म बल्ल बल्ल गरेर खोला तरेँ होइन अनि यसले ढोक नगरेर होला कि अहिलेसम्म दुई घन्टा भइसक्यो एउटा माछा नपरेको कसैको त लाज झ्याउला र बरु गएर हातले माछा मारिदिन्छु भनेर दुल्कु दुल्कुमा हात हालेको गाई छैन कहाँ माछा पाउनु उल्टै सर्व पाइन्छ कि भन्ने डर होइन तर हजुरहरू चाहिँ यस्तो नगर्नु होला गाई हामी निराश भएर आज घर फर्किनु पऱ्यो होइन अर्को जो फिक्स मारिन्छ त्यसपछि सरको अर्को हाम्रो सब फ्री फायर प्लेयर अब माछा मिलेन अब मिलो टिभी घरतिर लाग्यो एन्ड बा